संसदमा राष्ट्रिय जनता पार्टी राजपा नेपालले संसद नियमावली पारित गर्ने क्रममा राखिएको मुख्य मुद्दा निलम्बन भन्ने शब्द हटाउनको लागि प्रधानमन्त्री ओलीलाई निशानमा राखी उनका नजिक रहेका सांसदहरूलाई फकाएको थियो। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष समेत रहेका ओली र नेकपाका अधिकांश सांसद उक्त बुन्दामा राख्नुपर्ने अडान लिँदै आए पनि राजपा राजनीतिक बुद्धिमत्ताले उनीहरूको अडान विफल गराउन सफल भएको हो। स्रोतका अनुसार राजपा प्रधानमन्त्री ओलीसँग एकतातर्फ निलम्बन भन्ने शब्द हटाउनको लागि ठुलो प्रयास गरेको थियो भने अर्को प्रमुख प्रतिपक्षी दललाई पहिले नै आफ्नो पक्षमा बनाएको थियो। हालै पारित भएको संसद नियमावलीका निलम्बन भन्ने शब्द हटाएपछि सबैभन्दा बढी प्रत्यक्ष फाइदा राजपालाई नै पुगेको छ, किनभने राजपा नेपालका सांसद रेशम चौधरी अहिले फौजदारी अभियोगमा पूर्वपक्षका लागि जेल जीवन बिताइरहेका छन्। चौधरीलाई नै लक्षित गरेर नियमावली निलम्बन भन्ने शब्द हटाएपछि अब उनको शपथ ग्रहण लगभग पक्का भएको स्रोतको दावी छ। तर अब राजपा शपथ ग्रहण गराउने सँगै सांसद चौधरीलाई जेलमुक्त पनि गराउने गृहकारीमा रामबहादुर थापालाई निशानामा राखी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग कुरा गरिरहेको स्रोतको दावी छ। अब पुनः एकपटक राजपा सांसद चौधरीलाई जेलमुक्त गराउन प्रधानमन्त्री ओली र दाहालसँगै गृहमन्त्री थापासँग कुराकानी अगाडि बढाएको स्रोतले बताएको छ। नियमावली अनुसार चौधरीलाई शपथ ग्रहण गराउन बाधा नपरेको र उनलाई शपथ खुवाएपछि आफू सरकारमा जान कुनै अवरोध नभएको राजपका नेताहरूले बताउन थालेका छन्। 7 भदौ 2072 कैलालीको टिकापुरमा एक बालक र एसएसपी सहित 8 जनाको ज्यान जाने गरी भड्किएको हिंसामा रेशम चौधरी दोषी भएको भन्दै प्रहरीले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यसपछि फरार रहँदै आएका उनी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 विजयी भएपछि अदालतमा गएर उनले आत्मसमर्पण गरेका थिए। त्यसै त दिल्ली बजार जेलमा राखिएका चौधरीले आफू रिहा हुनुपर्ने माग गर्दै अनसन पनि बसेका थिए। पछि गृहमन्त्री रामबहादुर थापाले उनलाई रिहा गर्न पहल गर्ने आश्वासन दिई जुस खुवाएर अनसन तोडेका पनि थिए।